एक पटक पत्रकारहरूले वारेन बफेटसँग सोधे, तपाईँ यति धेरै धनी हुनुहुन्छ, तपाईँको नेटवर्थ यति धेरै छ, यसको रहस्य के हो? त्यसपछि वारेन बफेटले आफूभन्दा पछाडि रहेको बुक सेल्फलाई देखाउँदै भने, मेरो नेटवर्थ यति धेरै हुनुको रहस्य यी मेरा बुकहरू हुन्। मैले एक दिनमा 500 पेजेस बुक पढ्छु। वारेन बफेटको मान्यता छ कि नलेज अफ कम्पाउन्डिङ पैसाको कम्पाउन्डिङ भन्दा धेरै गुणा शक्तिशाली छ। बुकको इम्पोर्टेन्स वारेन बफेटले मात्रै होइन, बिल गेट्स, स्टिभ जब्स, इलन मस्क, नेपालका विनोद चौधरी जस्ता विश्वका ठुला ठुला व्यक्तित्वहरू जो आफ्नो लाइफमा सफल भएका छन् उनीहरूले एकदमै धेरै इम्पोर्टेन्स दिन्छन्। तपाईँले अक्षय कुमारलाई हेर्न सक्नुहुन्छ, तपाईँहरूले अमिताभ बच्चनलाई हेर्न सक्नुहुन्छ, तपाईँले शाहरुख खानलाई हेर्न सक्नुहुन्छ। उनीहरूले हरेक वर्ष धेरै बुकहरू पढ्ने गर्छन्। तर हामीलाई त लाग्छ हामीले किन बुक पढ्नु पर्यो, जबकि सजिलै बुकको समरी, बुकको अडियो बुक, त्यही बुकको डकुमेन्ट्री, त्यही बुकको मुभी हामीले त इन्टरनेटमा हेर्न पाइहाल्छौँ। हो, यो केही हदसम्म सही कुरा हो, तर हामीले के कुरा बुझ्नुपर्छ भने जस्तै गरेर हामीले आफ्नो बडी बनाउनु पर्यो भने, तपाईँले कसैले बडी बनाएको भिडियो हेरेर बडी बन्छ, तपाईँले कसैले बडी बनाउन सिकाएको भिडियो हेरेर तपाईँको बडी बन्छ, बन्दैन नि। त्यसको लागि तपाईँहरूले फिजिकल एक्सर्साइज गर्नुपर्छ, हामीले डम्बल उठाउनै पर्छ। त्यस्तो गरेर यदि हामीले आफ्नो ब्रेनलाई इफेक्टिभ बनाउन चाहन्छौँ भने हामीले सुनेर मात्रै पनि हुँदैन, देखेर मात्रै पनि हुँदैन, हामीले पढ्नुपर्छ, बुक डाइरेक्टली पढ्नुपर्छ, जसबाट हामीहरूको ब्रेन इफेक्टिभ हुन्छ। हामीहरूले एकपल्ट आफ्नो फ्युचरको इमेजिन गरौँ त, तपाईँहरूसँग तपाईँको बिजनेस पार्टनर इलन मस्क हुन्, विनोद चौधरी हुन्, वारेन बफेट हुन्, बिल गेट्स हुन्, तपाईँको कम्पनी कति हाई लेभलमा जान्थ्यो होला, पक्कै पनि तपाईँ सफल हुनुहुन्थ्यो। तर यो सम्भव छ त? पक्कै पनि छैन। तर यदि हामीले जो लाइफमा सक्सेसफुल भएका छन् ती व्यक्तिहरूका बुकहरू पढ्यो भने हामीहरूले त्यो बुकबाट उनीहरूको पर्सनल मेन्टरसिपबाट पाउने नलेजभन्दा पनि हामीले धेरै पाउँछौँ, किनकि एउटा अथरले आफ्नो जिन्दगीभरिको निचोडलाई निचोरेर एउटा बुकमा हालेको हुन्छ। जब हामीले बुकहरू पढ्छौँ तब एउटा मान्छेको पुरा जिन्दगी नै हामीहरूले केही दिनमा नै आफ्नो दिमागमा भर्न सक्छौँ। जब हामीले केही पैसा तिरेर एउटा कुनै बुक किन्छौँ नि, 200, 300, 1000, 2000, तर वास्तवमा त्यो बुकको भ्यालु त्यो मात्रै होइन, लाखौँ करोडौँ गुणा धेरै हुन्छ। जस्तो तपाईँले रिच ड्याड पुअर ड्याड भन्ने बुक ल्याएर पढ्नुभयो, तपाईँले द साइकोलोजी अफ मनी भन्ने बुक ल्याएर पढ्नुभयो, द पर्सनल एमबिए भन्ने बुक ल्याएर पढ्नुभयो, रिचेस्ट म्यान इन बेबिलोन भन्ने बुक ल्याएर पढ्नुभयो भने तपाईँहरूले पैसा कमाउने धेरै बाटोहरू भेटाउन सक्नुहुन्छ। तपाईँको नलेज यति धेरै बढ्छ कि तपाईँले लाखौँ करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ, तपाईँले केही हजार रुपियाँ खर्च गरेर बुक किनेर पढ्नुभयो भने। एउटा स्टडीले के कुरा पत्ता लगाएको छ भने, जो व्यक्तिले एक वर्षमा 7 वटाभन्दा धेरै बुकहरू पढ्छ त्यो व्यक्ति मिलिनियर बन्ने चान्सेस 122% बढ्छ। तपाईँहरू धनी हुन चाहनुहुन्छ भने तपाईँले एक वर्षमा 7 वटा बुक त पढ्नै पर्छ। सेल्फ हेल्प, एउटा कुनै बुक हुन्छ नि यसको साइज सानो होला तर यो बुक न्युक्लियर बमभन्दा पनि धेरै इफेक्टिभ हुन्छ, किनकि जब यो बुक हामीले पढ्छौँ तब हामीहरूको दिमागलाई यसले धेरै पोजिटिभ इफेक्ट गर्छ, जसकारण हामीले लाइफमा ठुलाभन्दा ठुला चेन्जहरू गर्न सक्छौँ। यही कारणले नै 1933 एडल्फ हिटलरले जर्मनीमा हजारौँ बुकहरूलाई जलाउन अर्डर दिएका थिए, किनकि उनलाई डर थियो यी बुकहरू पढेर कोही पनि व्यक्ति इन्फ्लुएन्स भएर उनीमाथि कारवाही सुरु गरून्। त्यसैले उनले कुनै पनि मानिसहरूलाई यी बुकहरूले इन्फ्लुएन्स नगरून् र मेरो सत्ता, मेरो शासन सधैँभरि चलोस् भन्ने उद्देश्यले उनले हजारौँ बुकहरूलाई जलाउन अर्डर दिएका थिए। अझै हामीले बुझ्नुपर्ने कुरा भनेको त, धनी मानिसहरूले अझै धेरै बुक पढ्छन् किनकि उनीहरूसँग प्रशस्त समय हुन्छ, त्यो समयमा या त उनीहरू घुम्छन्, या त ट्राभल गर्छन्, या त बुक पढ्छन्। बुकले के गर्छ तपाईँलाई थाहा छ? बुकले हामीहरूको दिमागमा जमेको ज्ञानको समुद्रलाई हरेक दिन हतौडा हानेर पगाल्ने काम गर्छ। ज्ञानी नलेजेबल त सबै हुन्छन् तर उनीहरूको नलेज जमेको हुन्छ, तर हामीले कन्टिन्यू हरेक दिन बुकहरू पढ्छौँ भने त्यो ज्ञानको समुद्रलाई पगाल्ने काम गर्छ। र यो सँगसँगै जब हामीले हरेक दिन बुक पढ्छौँ हामीहरूको ब्रेनको न्युरो पाथवे पनि खुल्दै खुल्दै जान्छन्। तपाईँहरू हिजोसम्म एउटा कुवाको भ्यागुदो भइरहनु भएको थियो, एउटा कुवामा तपाईँहरू ब्रुक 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 उर्छिरहनु भएको थियो, तपाईँले मेहनत त धेरै गरिरहनु भएको थियो,
तर तपाईहरु कहीं पनि पुग्न सकिरहनु भएको थिएन तर अब हामीले बुक पढ्न सुरु गर्यौं भने हामीहरु कुवाको भ्यागुदोबाट हटेर हामीहरु समुद्रको भ्यागुदो बन्नेछौं जो भ्यागुदोको लागि ठूलो संसार छ अगाडि उ जता पनि जान सक्छ उले जे पनि गर्न सक्छ त्यही भएर धनी मानिसहरुले बुक पढ्छन् हरेक दिन तपाईले सबै कुरा थाहा छ तर तपाईले त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु हुन्न भने त त्यो गल्ती कसैको पनि होइन त्यो गल्ती तपाईकै हो तर यो कुरा सुनिसकेर तपाईलाई पनि पढ्न मन छ तर पढ्ने बानी छैन भने तपाईले यी पाँचवटा कामहरूलाई गर्न सक्नुहुन्छ र यो पाँचवटा काम तपाईले हरेक दिन गर्नुहुन्छ भने तपाईलाई पढाइमा मन लाग्छ र तपाईको बुक रिडिङ स्किल एकदमै इफेक्टिभ हुन्छ नम्बर 1 आइडेन्टिफाई योर नीड फर्स्टमा चाहिँ तपाईले आफ्नो नीडलाई खोज्नुपर्छ तपाईहरुको अहिलेको समयमा के नीड छ तपाईलाई पैसा चाहिएको छ कि तपाईको दिमागको शक्ति बढोस् भन्ने चाहनुहुन्छ कि तपाईको कम्युनिकेसन स्किल राम्रो होस् भन्ने चाहनुहुन्छ कि तपाईको लभ लाइफ राम्रो होस् भन्ने चाहनुहुन्छ अहिलेको समयमा तपाईको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के छ यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने त्यसको लागि इम्पोर्टेन्ट कुरा तपाईको मेमोरी पावर बढाउनु सक्छ यसको लागि तपाईले त्यस्ता आफ्नो मेमोरी पावरलाई बढाउन हेल्प गर्ने बुकहरूलाई किनेर तपाईले पढ्न सक्नुहुन्छ यदि तपाईको कलेज सकिसकेको छ अब तपाईलाई पैसा कमाउन मन छ तपाईको लाइफमा पैसाको टिप टिपी परिरहेको छ भने तपाईहरुले फाइनान्शियल नलेज सम्बन्धी बुकहरू किनेर पढ्न सक्नुहुन्छ जस्तै तपाईले रिच ड्याड पुअर ड्याड द साइकोलोजी अफ मनी थिंक एन्ड ग्रो रिच द रिचेस्ट म्यान इन बेबिलोन जस्ता बुकहरू तपाईले ल्याएर पढ्न सक्नुहुन्छ तर तपाईको जिन्दगीमा पैसाको कमी छ अब तपाईले नोभेल बुक ल्याएर पढ्न स्टार्ट गर्नुहुन्छ भने त्यसमा त कुनै पनि कामै छैन त्यही भएर बुक पढ्नुभन्दा अगाडि बुक किन्नुभन्दा अगाडि आफ्नो निडलाई फाइन्ड गर्नुहोस् र तपाईँको अहिलेको समयमा के निड छ त्यही निड अनुसारका बुकहरू तपाईँले पढ्न सक्नुहुन्छ नम्बर 2 रिड ओन्ली 2 च्याप्टर डेली तपाईँहरूले बिहान उठ्दा बित्तिकै एक पेज बुक पढ्नुपर्ने हुन्छ र साँझ सुत्नुभन्दा अगाडि एक पेज बुक पढ्नुपर्ने हुन्छ हामीलाई थाहै छ एउटा बुक लगभग 10 च्याप्टरको हुन्छ अथवा 15 च्याप्टरको हुन्छ यदि हामीले हरेक साँझ र बिहान एक एक च्याप्टर एउटा बुकको पढ्यौँ भने हामीहरूले 5 दिनमा 10 च्याप्टर भ्याउँछौँ हामीले 7 दिनमा एउटा बुक पढिसक्छौँ अब तपाईँले विचार गर्नुहोस् तपाईँले एक महिनामा कतिवटा बुक पढ्न सक्नुहुन्छ यही टेक्निकलाई युज गरेर पक्कै पनि तपाईँले 4 बुक एक महिनामा पढ्न सक्नुहुन्छ यही टेक्निकलाई तपाईँले सधैँभरि युज गर्नुभयो भने एक वर्षमा तपाईँले कति बुक पढ्नुहुन्छ त्यसको एन्सर तल कमेन्ट बक्समा लेख्नुहोस् म यति बुक पढ्न सक्छु सर भनेर तपाईँले बिहान उठ्दा बित्तिकै बुक पढ्नुभयो एक पेज भने त तपाईँले बिहान पनि तपाईँले पढेको कुरा तपाईँको सबकन्सियस माइन्डमा जान्छ र साँझ सुत्नुभन्दा अगाडि पनि तपाईँले पढेको कुरा तपाईँको सबकन्सियस माइन्डमा जान्छ जसकारण तपाईँले बुक पनि छिटो पढ्न सक्नुहुन्छ र पढेको कुरा तपाईँको दिमागमा लङ टाइमसम्म रहन्छ जुन कुरा तपाईँको सबकन्सियस माइन्डमा जान्छ त्यो कुराले तपाईँको जिन्दगीमा देखिन सुरु गर्छ तपाईँको व्यवहारद्वारा नम्बर 3 मेक अ डायरी तपाईँले डायरी बनाउनुपर्छ जब हामीले बुक पढिरहेका हुन्छौँ यस्तो अवस्थामा कुनै कुनै लाइनहरू यस्तो आउँछन् जुन लाइनले हामीलाई रोकिदिन्छन् हाम्रो दिमागको नसालाई खोलिदिन्छन् हाम्रो दिमागको त्यो न्युरो पाथोलाई यसले झ्याप्प झ्याप्प खोल्ने काम गर्छ जब पढ्दै गर्दा तपाईँलाई कुनै पनि कुराले तपाईँको दिमागलाई के कान्छ तपाईँको लागि नयाँ कुरा जस्तो लाग्छ भने त्यो कुरालाई तपाईँले एउटा डायरीमा टिप्नुपर्छ तपाईँले पढिरहनुहोस् त्यो कुरालाई डायरीमा टिपिरहनुहोस् र त्यो डायरीलाई आफ्नो सिरानीमा राख्नुहोस् अलिकति फुर्सद पाउँदा बित्तिकै त्यो आफूले लेखेको इम्पोर्टेन्ट कुराहरूलाई डायरीमा सरस्वती हामीले रिभिजन गर्न सक्छौँ यो भयो भने हामीले फर्स्टमा त पढिसकेका हुन्छौँ र त्यसपछि जब लेख्छौँ त्यो कुरा हामीहरूको दिमागमा रिकल हुन्छ र तपाईँलाई थाहै होला हामीले जे कुरा लेख्छौँ त्यो कुरा देखिरहेका हुन्छौँ र जे कुरा देखिरहेका हुन्छौँ त्यही कुरा सोचिरहेका हुन्छौँ र जे कुरा सोचिरहेका हुन्छौँ त्यही कुरा लेखिरहेका हुन्छौँ यो भयो भने हाम्रो सबै इन्द्रियहरू कनेक्सनमा आउँछ यस्तो अवस्थामा त्यो कुरा तपाईँले जिन्दगीभरि याद राख्न सक्नुहुन्छ नम्बर 4 स्टार्ट इम्प्लिमेन्टिङ तपाईँहरूसँग करोडौँ अरबौँको नलेज छ तर तपाईँले त्यसलाई इम्प्लिमेन्ट गर्नुभएको छैन भने यो पनि केही कामै छैन दुइटा खिल्ली हामीले चुरोट खानु भनेकै एउटा मुसो मार्नु बराबरको विष हामीले शरीरमा हाल्नु हो तपाईँलाई कुरा थाहा छ तर तपाईँले अझै 4 चुरोट खानुहुन्छ भने यो त तपाईँको पढेर केही पनि काम भएन हामीले बुक पढ्दै गर्दा हरेक महिना आफूले कमाएको भागलाई हामीले सेभिङ गरेर इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा त थाहा छ तर तपाईँले आफ्नो सेलेरीलाई टोटल्ली खर्च गरेर अझै त्यो महिनामा अझै आफ्नो सेलेरीभन्दा 50% धेरै पैसा ऋण काटेर खर्च गर्नुहुन्छ भने यो तपाईँको शिक्षाको कुनै काम भयो त पक्कै पनि भएन त्यही भएर हामीले जे कुरा सिकेका हुन्छौँ त्यो कुरालाई व्यवहार इम्प्लिमेन्ट पनि गर्नुपर्छ बुक पढेर हामीले जिन्दगी चेन्ज गर्ने हो भने नम्बर 5 बिल्ड योर बुक लाइब्रेरी त
तपाईले आफ्नो जिन्दगीमा पैसा कमाउनुस् नकमाउनुस् तर तपाईको रूममा कुनै पनि व्यक्ति आउँदाखेरि तपाईको रूममा बुकहरु उसले देखेन भने तपाईलाई गर्ने मूल्यांकन र यदि उसले तपाईको रूममा प्रशस्त मात्रामा सेल्फ हेल्प बुकहरु नलेजेबल बुकहरु देखे भने त्यो व्यक्तिले तपाईहरुलाई धनी यसै पनि सोच्छ तपाईसँग केही कुरा नहोस् तपाईसँग एउटा मात्र रूम होस् तर त्यो रूमभरि बुकहरु छन् भने त्यो व्यक्तिले तपाईलाई गर्ने सम्मान नेक्स्ट लेभलको हुन्छ कुनै व्यक्तिलाई चिन्नु भन्दा अगाडि हामीले त्यो व्यक्तिका पाँचजना साथीहरूलाई यदि हामीले चिन्यौ भने त्यो व्यक्तिको बारेमा थाहा हुन्छ यदि हामीले पाँचजना साथीहरूलाई भेटाउन सकेनौ भने त्यसको रूममा गएर हामीले उसको बुक लाइब्रेरीलाई हेर्यौ भने पनि त्यो व्यक्तिको बारेमा हामीलाई थाहा हुन्छ र तपाईलाई मैले अर्को के सजेसन दिन चाहन्छु भने तपाईहरूले बुक पढ्ने समयमा जहिले पनि आफ्नै पैसा हालेर किन्नुहोस् जब हामीले आफ्नो पैसा हालेर बुक किन्छौँ तब हामीले त्यो बुक पढ्ने सम्भावना एकदमै धेरैले बढ्छ तर यदि तपाईँले कसैको बुक लाइब्रेरीबाट बुक उठाएर ल्याउनुहुन्छ उहाँ त तपाईँलाई पढ्न मन लाग्यो तर तपाईँले फ्रीमा उठाएर ल्याउनुहुन्छ भने तपाईँलाई पढ्न मन लाग्दैन किनकि त्यो कुरामा तपाईँको पैसा परेको छैन एउटा उखान छ जहाँ मानिसहरूले पे गर्छन् त्यही मानिसहरूले अटेन्सन दिन्छन् जबसम्म हामीले कुनै पनि कुरामा पे गर्दैनौँ तबसम्म हामीले अटेन्सन दिँदैनौँ यो भिडियोमा जतिजनाले क्लिक गर्नुभयो ती सबै मानिसले लास्टसम्म भिडियो हेर्नु भएन किनकि यो भिडियो उनीहरूको अगाडि एकदमै फ्रीली आइरहेको थियो तर यही भिडियो कसैले पैसा तिरेर हेर्थ्यो भने उसले लास्टसम्म हेर्थ्यो अझ यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्थ्यो किनकि हामीले जहाँ पे गर्छौँ त्यहाँ अटेन्सन दिन्छौँ हस् त गाइस यो त थियो हामीहरूले बुक किन पढ्नुपर्छ र धनी मानिसहरूले किन बुक पढ्छन् भन्ने कुराहरू यो भिडियोमा यति नै गाइस यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र मैले अर्को नेक्स्ट च्यानल घिमिरे दीपक ब्लग भनेर पनि ब्लग च्यानल खोलेको छु त्यो ब्लग च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा छ गाइज सबैजना जानुहोस् त्यसलाई सब्सक्राइब गर्नुहोस् त्यस त्यो च्यानललाई पनि यसरी नै माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यो भिडियोमा यति नै हामी नेक्स्ट भिडियोमा फेरि भेटा गर्नेछौँ गाइज टिल देन बाई